कस्तो राम्रो भयो गाइस हेर्दाखेरि। हेलो गाइस, आज चाहिँ हामी व्हाइट गुम्बा आएको थियौँ होइन। अब उकालो एकदमै उकालो, बाइक तानेन उकालो होइन। बुढीलाई हिँडेर जाउँ भनेको, बुढी फेरि सुरु हिँडेर माथि आइपुगेको रहेछ। फोन उसँग होइन, फोन मैसँग, पैसा पनि मैसँग, ब्लू बुक लाइसेन्स पनि मैसँग। हेर्नुहोस् ल बल्ल बल्ल भेट भयो हाम्रो लगभग 1 घन्टा पछि। हेलो गाइस, ल हामी चाहिँ व्हाइट गुम्बा आइपुग्यौँ होइन। बुढी भन्दै त ल व्हाइट गुम्बाको बारेमा। व्हाइट गुम्बा चाहिँ एकदमै राम्रो छ। हेर्नुहोस् यहाँ चाहिँ पुरा बुद्धको मूर्ति रहेछ, एक रम्बो के अरे रेम्बो से। हेलो एक्सक्युज मी, है दामी छ है सिन है, कति राम्रो छ। त्यो सिडी जस्तै मूर्तिहरू बनाएर राखेको छ है, एकदमै। यो अगाडिको चाहिँ रेम्बोर्से जस्तो लाग्यो होइन। रेम्बोर्से पछाडिको बुद्ध भइहाल्यो होइन। क्या दामी ठाउँमा छ है, यस्तो राम्रो ठाउँ रहेछ, राम्रो। आज यो कला जुन छ नि हस्तकला एकदमै। मान्छेको क्राउड हेर्नुहोस्, आज पहिलो दिन भएर होइन, एकदमै क्राउड छ आज। शनिबार प्लस फर्स्ट डे भएर हेर्नुहोस् कति धेरै मान्छेहरू महानुभावहरू आउनु भएको छ। ल अति नै रमाइलो ठाउँ, मान्छे अलिक क्राउडेड भएर चाहिँ अलिक त्यति हो। फोटोहरू मजाले खिच्न पाएको छैन, द्याट्स इट। अदरवाइज सब ठिक छ। ल हेर्नु सबैजना फोटो खिच्दै भिडियो गर्दैछन् होइन। मेमोरी त हो नि होइन। म चाहिँ लगभग 9-10 वर्ष अगाडि यहाँ थिएँ, त्यसपछि तिमीसँग आउन जुरी होइन। साह्रै राम्रो लाग्यो। अब धेरै चेन्जेस आएर छ होइन, धेरै स्ट्रक्चर इन्फ्रास्ट्रक्चरहरू बनाएर चाहिँ पहिला चाहिँ खुल्ला थियो क्या, खुल्ला चाहिँ साइडको गुम्बा थियो होइन। यहाँबाट पुरै काठमाडौँ देखिन्थ्यो क्या। अहिले चाहिँ होइन धेरै स्ट्रक्चरहरू बनाइसकेको रहेछ, त्यसले गर्दा चाहिँ अब बोट बिरुवा पनि रोपे रहेछ होइन। टन्नै कस्तो हरियो ठाउँ बनाएर रहेछ क्या, दामी लागेको छ होइन। ल केही जाओस् त हजुरको तर्फबाट। यो 1 हप्ता खुल्छ होइन यहाँ व्हाइट गुम्बा चाहिँ। तपाईँ पनि आउनु होला, भिजिट गर्नु होला, मौका मिलेसम्म। यो एकदमै राम्रो ठाउँलाई अवलोकन गर्नु होला। यहाँको यो जुन कलालाई हुन्छ नि, यहाँ भगवान्को यो के भन्छ आस्था विश्वास राख्ने मान्छेहरूलाई एकदमै स्वागत छ होइन। ल कुल दामी प्लेस। गाइस यो हामी व्हाइट गुम्बाको गुम्बाको रमाइलो गर्दैछौँ है। एकदमै राम्रो ठाउँलाई हेर्दैछौँ। सबै यो बत्तीहरू रहेछ होइन, यो के लाइटवाला रहेछ। मलाई त बत्ती बल्छ होला क्या राति है। कमलको फुल बुद्धको होइन, बुद्धको 7 पाइलालाई चाहिँ यहाँ उ गरे जस्तो भयो है। यहाँ चाहिँ उ भइरहेको रहेछ कि ज्ञान पूजा भइरहेको रहेछ है। लामाहरू चाहिँ ध्यानमा बस्नु भएको छ होइन। यहाँ चाहिँ पुरा पहाडमाथि चाहिँ भगवानहरू अवस्थित हुनुहुन्छ है। भगवानहरू चाहिँ किन एकदमै अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ भन्ने कुराको चाहिँ एन्सर मलाई चाहिएको छ होइन। सजिलो ठाउँमा किन बस्नुहुन्न त? वाह वाह ल एन्सर तत्कालै पाएँ है। भगवानहरू अप्ठ्यारो ठाउँमा बस्नुको मेन कारण भनेको चाहिँ सजिलैसँग कुनै पनि चिज प्राप्त गर्न सकिँदैन, मेहनत गर्नुपर्छ। वाह, जीवन विमर्श गर्नैपर्छ भनेर त्यो सार बताउनलाई पनि भगवानले आफ्नो रूपलाई चाहिँ एकदमै उच्च स्थानमा हुन्छ नि, एकदम अप्ठ्यारो ठाउँमा चाहिँ राख्नुभयो। यो चढ्दा चढ्दा मान्छेले आफ्नो जीवनको धेरै कुरा धेरै पाठ सिकिसकेको हुन्छ क्या। त्यसैले पनि उसलाई सहज होस् भोलिको जीवन जिउनलाई भनेर यसरी त्यहाँसम्म आइपुग्नुको पछाडिको रिजन चाहिँ के हुन्छ जस्तो लाग्छ मलाई। खतरा एनालिस्ट छौ तिमी यार, माने यहाँ के सब रहेछ। यो चाहिँ कोसेलीहरू रहेछ होइन। लुगाहरू है क्या है, के रहेछ
ल गाइज हामीले चाहिँ अब व्हाइट गुम्बा घुमेर फर्किँदैछौँ। ओके यहाँ त आज ध्यान पनि भइरहेको रहेछ, पूजा पनि भइरहेको रहेछ है। ध्यान पूजा दुइटै भएको रहेछ नि। अब उहाँको थाहा छैन यो यहाँ भएको पिक्चरको चाहिँ उहाँ आउँदै हुनुहुन्छ रहेछ क्या, सायद उहाँले केही गर्नुहुन्छ कि योगदान गर्नुभएको छ कि होइन के भन्दा है यो विषयमा अब हामीलाई जानकारी पनि भएन, जानकारी नभएको अवस्था। त्यही भएर मैले यस्तो यो विषयमा धेरै बोल्न चाहिनँ। जानकारी नभएको विषयमा नबोल्दै राम्रो हुन्छ। सही हो सही। अझ ज्ञान भनेको सबैभन्दा ठुलो हानि हो। आधा गाग्री पोखिन्छ होइन पानी छर्लङ छर्लङ हुन्छ कि भरि हुनु पर्यो कि खाली नै हुनु। मेरो जस्तो खाली हुनु पर्यो भन न। यहाँ यस्तो राम्रो रहेछ देखाइदिन्छु। यो हाम्रो अब भुटबुटी उतातिर तिब्बततिर गएको बेला यस्तै भएको थियो होला है।